अब स्वतन्त्रको मुहानलाई कसरी रोक्न सक्दैन भ्रष्टको ब्रस, पर्याय भनेको त प्रचण्ड आफै हुन् नि त दास हुन् त कार्यकर्ता हुने कािउँदो छोरोले त जे पनि गर्दोरहेछ नि तर ती नाका बन्द गरिसकेपछि हामीलाई त्यो चिन भन्ने देशै किन चाहियो प्रतिनिधि सभा त सिद्धिसक्यो नि बालेन्द्र शाहले काठमाडौँ हल्लाइदिए बालेन्द्र शाह जति पनि यिनीहरू जब होइनन् भने यस्ता मान्छेलाई पनि हामीले स्पेस दिदीकन व्याख्या गर्ने हो अझै पनि आजै हुँदैन घनश्याम भूषालले भने बरु बालेन्द्रले देखाए हामीले के गर्न सकेनौँ किन आएका तिमीहरू आजदेखि बोलिदेखि पार्टी छोड्यो अब त्यस्तो पनि कुनै कार्यकर्ता हुन्छ कसै त्यो पार्टीमा उनी नेता बढेर बसिरहेछन् गोर्खाबाट चाहिँ एमाले मिलन चक्रेलाई चाहिँ उम्मेद्वार घोषणा गर्यो अरे मैले यो सुने त्यो बाटै बन्नबाट रोकेको ब्ल्याक लिस्टेड भएको कुर भन्ने कुरा सत्य हो कि होइन अब अहिले सबै जनमानस भएर गगन थापालाई नै डाँडा कोठाउनुपर्छ भन्नेमा आइरहेको छ कारण त त्यही हो नि त प्रचण्डलाई अब अभिव्यक्तिमा हेर्नुको केही पनि अर्थ छैन आचरणमा हेर्नुपर्छ हामीले प्रचण्डलाई उनले जे जे भने त्यो त उनले गरेको मलाई सम्झना छैन खालि त्यो जनयुद्ध चाहिँ जे जे भने त्यो त्यो गरे सम्झौता प्रक्रियामा आइसकेपछि चाहिँ उनले जे भनेका छन् ट्याके उल्टो गरेका छन् त्यस्ता प्रचण्डको यो अभिव्यक्तिलाई त्यत्रो महत्त्व दिनुपर्ने कुराको के अर्थ हुन्छ र भन्छु म चाहिँ उनी जे पनि भनेर हिँड्छन् अब एमालेको यो हाल बनाए केपिओले व्याख्या गरेर हिँड्छन् यत्रो एउटा स्वतन्त्रको फिचफुच्चोक फुचो फिस्टोले यिनीहरूलाई थरेर बनाइदिइरहेको स्थिति हामी देखिरहेछौँ बालेन्द्र शाहले काठमाडौँ हल्लाइदिए बालेन्द्र शाह जति पनि यिनीहरू जब होइनन् भने यस्ता मान्छेलाई पनि हामीले स्पेस दिदीकन व्याख्या गर्ने हो अझै पनि आजै हुँदैन घनश्याम भूषालले भने बरु बालेन्द्रले देखाए हामीले के गर्न सकेनौँ किन के गर्न सकेनौँ त यो चाहियो नि त के कारणले जस्तो राजेन्द्र लिङ्गदेन जस्तो एउटा फिट्टो एउटा साधारण एउटा एउटा फिट्टो जित्ने पार्टी नै हो राजेन्द्र लिङ्गदेन भनेको तिनलेसम्म घिनाएर लजाएर यो प्रतिनिधि सभाबाट राजीनामै दिएर त्यहाँबाट निर्वाचन क्षेत्रमा जाने चाहिँ निर्णय गरेँ घनिश्याम भूषारहरूलाई क्लियर हो क्या छ त त्यस्तो गर्न त्यस कारण मैले के भने भन्न थालेको छु यता एक वर्षदेखि भने यिनीहरूलाई राजनीतिक भन्नुको त अर्थै केही छैन कम्युनिस्ट त यिनीहरू हुँदै होइनन् मैले बाहन्नै सालमा पिएचडीमा निष्कर्ष निकालेँ यिनीहरू मान्छे हुन् कि होइनन् यहाँ डिबेट गर्नुपर्छ म भन्थेँ नि अब मैले अस्तिको दिन मात्रै मैले भनेको थिएँ सबभन्दा राम्रो एमआलएले निर्णय गरेँ किन यिनीहरू त म्यादै थप्नेतिर गएर भनेर सुन्ने राजेन्द्रले पनि भनेको थियो त्यही कारणले म लज्जित भएँ राजिनामा गर्छु भने अब राजेन्द्र लिङ्गेन जति कान यिनीहरू भएर भने यस्ता प्रचण्डको नि फेरि तपाईँहरूलाई यस्तो यस्तो प्रश्न अप्ठ्यारो लाग्दैन खै आन्दोलन गर्छौँ हामी चुनावपछि सडक कब्जा गर्छौँ सडकमा गएर बलिया हुन्छौँ भन्ने प्रचण्डको मनोविज्ञान के हो यो चुनावमा काङ्ग्रेस गठबन्धन थर्काउने कुरा हो कि फेरि अब हामी हार्यौँ भने देखाइदिन्छौँ भन्न खोजेको हो कि होइन अब हामी कमजोर भयौँ अवस्था नाजुक छ हारिन्छ भन्ने कुराको मनोविज्ञान हो कि भन्ने छलफल त गर्नै पऱ्यो नि डाक्टर साहब उनी छन् हाली मुहाली उनकै रिमोटमा चलेको छ देश भनेपछि यी कमजोर प्रश्नहरू भए पनि गर्नुपर्ने बाध्यता त छ प्रश्न कमजोर छैन तर अत्यन्तै इग्नोर गर्ने प्रवृत्ति हो क्या मैले भनेको यो किनभने यिनीहरूको जस्तो त्यही एमसिसीमा मैले त्यो मलाई पटक पटक त्यो अखिलको नेत्रीको सम्झना आउँछ क्या किन आएका तिमीहरू आजदेखि बोल्दै पार्टी छोड्यो अब त्यस्तो पनि कुनै कार्यकर्ता हुन्छ दासलाई पनि त्यस्तो भन्न पाइँदैन अहिलेको दास त हिजोको भन्दा अलिकति अगाडि बढेको दास हुन्छ नि त त्योभन्दा नि तलको गाली गलज होइन त्यो अब स्वयं प्रचण्डले नारायण काजीलाई के भने त्यसो पनि पार्टी छोडेर गए हुन्छ कसरी त्यो पार्टीमा उनी नेता बढेर बसिरहेछन् हन्ड्रेड पर्सेन्ट हाम्रो पार्टीले चाहिँ एमसिसी स्वीकार गर्दैन ऋषि धमलाजी भन्छन् टु हन्ड्रेड पर्सेन्ट अब यहाँ पास गरिसक्यो अनि तिनीहरू नेता हुन् कि अभिनेता हुन् कि दास हुन् कि कार्यकर्ता हुन् कि के हुन् तिनीहरू मैले त्यो बुझ्दै बुझिनँ क्या यी यी हुन् नि डिबेट गर्ने विषयवस्तु त रा, रा। अब घनश्याम भुषालहरू त्यत्रो चाहिँ वामपन्थको डिबेट गराएर गरेर हिँड्छन् अब त्यो मैले एउटा आर्टिकल पढेँ केशव दाल भन्ने मित्रको उनले के भने दुर्गा दुर्गापरसाई वामपन्थी कि गोविन्द केसी वामपन्थी गोविन्द केसी वामपन्थी कि गोकुल बाँसकोटा वामपन्थी भने थर हुने प्रश्न होइन यो यस्ता प्रश्न चाहिँ गरौँ न दुर्गा परसाई वामपन्थी कि की, गोविन्द केसी वामपन्थी ल यसमा चाहिँ बरु डिपेट गरौँ न तर पर्गेल्नु पर्ने विषय चाहिँ के भने यो भन्दा भन्दै पनि दुर्गा परसाई के भन्छन् भने गोविन्द केसीको कारणले एक सौ सैँतिसवटा नर्सिङ कलेजहरू बन्द भए भविष्यमा नेपालमा नर्सहरू चाहियो भनेदेखि फिलिपिन्सबाट ल्याउनु पर्छ त्यस कारण गोविन्द केसी ठुला घातक हुन् यत्र यत्रा विषयवस्तु छन् यहाँ कहाँ समस्या भइरहेछ त यहाँ अब मैले अहिले सुने गोर्खाबाट चाहिँ एमाले मिलन चक्रेलाई चाहिँ उम्मेद्वार घोषणा गर्यो अरे मैले यो सुने हिजो दिपक मनाङेलाई यिनीहरूले यसरी नै विकास गरेका थिए पछि दिपक मनागेँ त्यो ठाउँमा उभिए यस्तो प्रवृत्ति हाबी छ स्वतन्त्रले यसरी गाँझेर ल्याइसक्यो काठमाडौँ धरान स्वतन्त्रले क्याप्चर गरिसके उनीहरूको बुद्धि चाहिँ यस्तो छ यी प्रशस्त छन् त डिबेट गर्नलाई प्रशस्त व्यक्तिगत विषयहरू पनि त्यत्तिकै छन् सैद्धान्तिक विषयहरू त छँदैछन् हामीलाई उनीहरूको फोरममा पुग्न दिँदैनन् त्यस कारण हामी उनीहरूका फोरममा गएर वामपन्थ भनेको के हो र कहाँ विकृति विसङ्गति छ भन्ने व्याख्या गर्ने स्थानमा त भएन तर यी फोरमहरूलाई प्रयोग गरौँ न के हो त वामपन्थ भनेको जस्तो जिउँदो छोराले त हरेक मञ्चलाई आफ्नो अनुकूल ल्याउँदो रहेछ नि त चोलेन्द्र शमशेरले इन्डियनको चाहिँ त्यो गफ गर्ने चिया खाने नालायकहरूको अनुहार देखाउने मञ्चलाई पनि घ्वापै आफ्नोपट्टि ल्याए त सबै मञ्चहरू आफ्नोपट्टि ल्याउन सकिँदो रहेछ नि त जिउँदो छोरोले त जे पनि गर्दोरहेछ नि त त्यहीँ गएर चाहिँ सबलाई थर एउटा प्रश्न वाचन गर्न जान नजान्ने लठुवा चाहिँ सुन्नु यो हो नि त समस्याको जड त नत्र त्यो ठाउँमा प्रकाश चन्द्र लोनी हुन्थ्यो भने त्यो किसिमले प्रस्तुति गर्ने हिम्मत त एउटा चाहिँ अब लुख्रे न्यायाधीशलाई हुन्छ तर कसरी चाहिँ जिउँदो छोराले जस्तो विषयलाई प्रस्तुत गर्न सकिन्छ भन्ने दृष्टान्त दिए कि दिएन नि त चोलेन्द्र शङ्शले हो यो विधिबाट चाहिँ अब हामीले बौद्धिक विमर्श गर्नु अब ढिलो भइसक्यो यसरी नै लुखुरे लाखराख लुखुरे काम चलायो घिसे पिटे गर्ने हो भने हाम्रो स्तरै यही हुन्छ जस्तो लाग्छ म जस्तोसँग सङ्गत गरेँ त्यस्तै भइन्छ भनिन्छ नि चोरसँग सङ्गत गर्यो चोरै भइन्छ सज्जनसँग सङ्गत गर्यो भने सजनै भइन्छ यिनीहरूको जुन तौर तरिका देखिन्छ नि यो त्यो तौर तरिका हेर्दाखेरि उनीहरू चाहिँ घिसेपिटेमा चित्त बुझाउने बुझाउनेपट्टि छन् भन्ने देखिन्छ हामीले त्यसलाई त तोड्नुपर्छ यो वामपन्थ होइन यो लोकतन्त्र होइन यो साम्यवाद होइन यो यिनीहरूको व्यवसाय हो र रा राजनीतिको नाममा धन्दा चलाउन पाइँदैन त्यो चोलेन्द्र शमशेरको सुनवाई समितिका व्यक्तिहरूको प्रस्तुतिले त्योभन्दा अर्को कुरा देखाउँदै देखाउँदैन दे, यो चाहिँ अनि यिनीहरूको जस्तो भने लाचार र अकर्मण्य अब नारायण काजीको त्यसो भने पार्टी छोडेर गए हुन्छ भन्दा पनि सय प्रतिशत एमसिसी हुँदैन भनेर त्यो हाइटको नेताले बोलिसकेको कुरा टु हन्ड्रेड पर्सेन्ट हुँदाखेरि पनि दायित्व लिन त्यसो भइगयो म बरु एकचोटि त राजिनामै दिएका थिएँ कहाँ हो नारायण काजीले प्रवक्तबाट राजीनामा दिएका थिए सबै गभर रहेछ भन्ने कुरा देखियो नि त यस्ता चाहिँ प्राविधिक कुराहरू तर ज्वलन्त एउटा विषयवस्तु हुन सक्ने साना प्राविधिक एउटा नेता कहाँ के भन्ने कुराले त कत्रो फरक पार्छ र तर त्यही कुरालाई पनि बरु विषयवस्तु बनायो भने त्यसको मैले अर्थ हुने जस्तो देख्छु प्रचण्डले के भने घनश्याम भुषाल के भन्दैछन् भन्ने कुराको अब त्यसको के अर्थ हुन्छ भने अब घनश्याम भूषालकै क्षेत्रमा दिपक बोरा उम्मेदवार भयो भने उनले टिकटै नपायो भने त्यो ठुलो कुरा हुँदैन योगेशै भट्टराईको के भन्ने कुरामा चाहिँ त्राईमामको स्थिति छ नबुझेको कुरा चाहिँ चा। के भने दस भाइहरूले माकुनेलाई त्यसरी उचालेर अनि किन उनीहरू चाहिँ यहाँ टाक्सिएर बसे त्यो पैली त खुल्नै बाँकी छ त्यस्ता पहेँली खुलाउँ गरौँ के गरे अब यस्तो युवराज गेवालीलाई पनि म सम्झिन्छु भर्खर ढङ्गले विरोध गर्थे ओलीको सुरेन्द्र पाण्डेले त लिखतै दिएका थिए के यो यिनीहरूको लाचारीको यो कारण के हो यो बाध्यता के हो त्यस कारणले चिजलाई चाहिँ राजनीतिक र सैद्धान्तिक बिन्दुमा ल्याउनै पर्छ यो प्राविधिक र खुजारो खुजुरा खुजुरा कुरा हिसेपिटे कुरा र पदको ठाउँमा मात्रै राजनीतिलाई बाँधि राख्ने हो भने अब स्वतन्त्रको मुहानलाई कसै पनि रोक्न सक्दैन होइन सैद्धान्तिक राजनीतिक मूल्य त दलहरू आएनन् नि गठबन्धनको स्थिति उहाँहरूको समीकरणको स्थितिलाई हेर्दाखेरि पनि यो सिद्धान्त राजनीतिभन्दा बाहिर छ यो स्वार्थ र मिलीभगतमा धन्दा सोझ्याउने बाहेक अर्को कुरा होइन भन्ने कुरा त प्रष्टै छ नि ढाट साह अब यसलाई कसरी सिद्धान्तको कडीमा ल्याएर जोड दिने त प्रचण्डलाई कसरी सिद्धान्तनिष्ठ बनाउने शेरबहादुर देवाललाई कसरी सिद्धान्तनिष्ठ बनाइदिन सक्छौँ त हामीले तिनका कार्यकर्ताले नसकेको कुरा अब यो प्रयत्न काम लाग्ला र भन्ने पनि छन् त अनि किन लाग्दैन नलाग्ने भने फेरि बालेन्द्र शाहले कसरी जिते त यस तरिकाले एक थपड हान्न सकिँदैन दादालाई सिधै हान्न सकिँदैन तर गुरिल्ला युद्ध भनेकै त्यही हो नि सिधै पो प्रचण्डलाई हान्न सकिँदैन तर प्रचण्डलाई चितवनबाट डाँडा कटाइदियो भने सकिँदैन त्यो गर्नु पर्यो जनताले कार्यकर्ताले कार कुनै चिज गर्न सकेन हाम्रो आह्वान के भने जस्तो हामी त दलबाट हुर्केको हुनाले नेतृत्वको मुनि काम गरेर हुर्केको हुनाले हामी दलीय प्रणाली र नेतृत्वको विषयलाई अरूले जस्तो इग्नोर गरेर अगाडि जान सक्दैन यसको मतलब उनीहरूका हामी दास हौँ त यति भनिरहेछौँ भनेपछि जो, जो प्रचण्डहरूको ओली र अरूहरूको त के जान्छ उनीहरूको उमेर पनि जाँदैछ प्रधानमन्त्री पनि भइसके स्वासिनलासम्म राष्ट्रपति बनाइसके उनीहरूको त केही पनि जाने कुरा छैन तर लाखौँ हजारौँ कार्यकर्ताको भोलि भाग्य र भविष्य के हुन्छ त त्यसो भने उनीहरू उठ्नु पर्दैन उठ्नुपर्ने पङ्क्ति त्यो मैले भनिरहेको छु उनीहरूलाई जस्तो यिनीहरू लाज लाग्नु दुई हजार दस सालदेखि चाहिँ काठमाडौँ नगरपालिका यिनीहरूले नेतृत्व गरेको इतिहास भयो सोह्र सालदेखि धरानमा त्यही काम भयो अब एउटा फिट्टो व्यक्ति आएर यिनीहरूलाई ढोग्ने बनाइदियो भनेपछि लज्जाबोध हुनु पर्दैन नि यसलाई कस्ता मान्छेले बनेको पार्टी हो यो भन्ने प्रश्न आयो कि ती हो ती मानिसहरूलाई चाहिँ हामीले प्रचण्डलाई उठाएर प्रचण्ड अब बद्लिन्छन् र फेरि निर्वाचित भएर आउँछन् प्रचण्ड अर्का आउँछन् भ्रष्ट कोनी के इत्यादिलाई कारबाही गर्छन् भनेपछि भ्रष्ट भ्रष्टको पर्याय भनेको त प्रचण्ड आफै हुन् नि त अरूलाई भ्रष्ट हो भन्दै हिँडिरहेको अनि को भ्रष्ट भन्दै भ्रष्टायल त्यति लडिरहेछ ऊ अरूलाई भ्रष्ट हो भनेर को भ्रष्ट हो त यहाँनिर अरूलाई हत्यारा ज्यान मारा भनेर हेरिरहेछन् उनी यो? है। है तो तो त भनेपछि यो त कस्तो एउटा युगराहाजुलाई अगाडि बढाएर अरूलाई प्रतिगमनकारी भनेर हिँडिरहेका कस्तो ठट्टा हो त यो त्यस यो चिज त त्यही पङ्क्तिले होइन भने जनता आउँछ क्या अगाडि यहाँ हुँदा खाँदाको संसद भङ्ग गरेर फेरि मलाई बहुमत दिनु भनेर हिँडिरहेको छन् ओली बिना ओली पनि यस्तो छ नि त डाक्टर साहब यस्तो छ त यो किन त्यही भित्र चाहिँ जस्तो यसो भने त हुँदा छाँदाको हाउस विघटन गरेको इत्यादि हो भनेदेखि त यो प्रश्न त एमालेको जो कति दसौँ कि नौ हो त्यहाँको महाधिवेशनमा उठाउने प्रश्न होइन यो, की गरन, की यो, गर। यो उनुपरने उनुपरने के गर्नु के हिसाबले तपाईँले यो विघटन गर्छ चित्तबुद्ध एउटा गम्भीर प्रश्न र चित्तबुद्ध उत्तर त्यहाँ हुनुपर्ने प्रश्नोत्तर हुनुपर्ने होइन नाइन्टी एट पर्सेन्ट उनीहरूले नै केपी ओलीलाई नै विजयी बनाएर पठायो भनेपछि अब कार्यकर्ता त अकर्मण्य र लाचार रहेछ भन्ने कुरा देखियो नि त त्यसो भने अब जनता अगाडि आउनु पऱ्यो यो बापत ओलीले दण्डित हुनुपर्ने कि नपर्ने प्रचण्डले काङ्ग्रेसलाई नै लड्न भिन्न सिकाउने काट्न कुट्न सिकाउने राजनीतिबाट चाहिँ स्खलित भएर त्यही शेरबहादुरको झोला बोक्ने बनाए बापत दण्डित हुनु पर्ने कि नपर्ने र चितवन काङ्ग्रेसले ए माओवादीलाई भोट हाल्नुभन्दा आफ्नो हात काट्छौँ भन्नेहरूले नै अब माओवादीलाई भोट दिनुको विकल्प छैन भन्नेहरूलाई धक्का दिनुपर्ने कि नपर्ने उनीहरू उन त यस्तो बक्तै हिँड्छन् अब जनताले यो चिजलाई कसरी न्याय गर्नुपर्ने यो हो नि त आजको प्रश्न त आमूल परिवर्तनबाट योभन्दा राम्रो रान्ति व्यवस्था ल्याउन सक्ने स्थिति अब अभ्यासले देखाइराखेको छैन यही नै अहिलेको लागि काम चलाउ व्यवस्थापन भन् बन, व्यवस्था भन्ने देखिन्छ हिजो पो त्यहाँ राजा थियो राजा आउँछ राजा आउँछ भन्दै भन्दै उनीहरूले साठी वर्ष धन्दा यो धन्दा त यो राजा राजा भन्नुको कारण त आफूले राजाको जस्तो गर्न पाइएन भन्ने त रहेछ कुरा राजाले जसरी राजकुमारी बनाउँथ्यो युवराज बनाउँथ्यो त्यसरी आफू पनि छोरालाई युवराज बनाउने स्वाईलाई राष्ट्रपति बनाउने स्पिकर बनाउने यही रहेछ नि त खेल त राजकुमारी हुनु र नेताकी छोरी पटक पटक हुनुमा के अन्तर छ त खालि उनीहरू आनुवांशिक भए यिनीहरू रु कथित रूपमा जनताबाट निर्वाचित भएर आउ नत्र भने टिको लाउँछन् समानुपातिकबाट लगेर ला उचाल जनताले दुई ठाउँमा हराइदिन्छ उनीहरू प्रधानमन्त्री बनाइदिन्छन् राष्ट्रिय सभा सदस्य बनाइदिन्छन् जनताले हारिरहेछ राष्ट्रिय सभामा पुगिरहेका छन् उनीहरू आदर्शको कुरा गर्छन् फेरि प्रतिनिधि सभाको चुनाव आयो हत्तन पत्ता एक नम्बरमा उनीहरू केही एकल पुरा नाम सिफारिस भयो कसले गरेको त त्यो सिफारिस हामीले गरे कार्यकर्ताहरू त्यस्ता छन् कार्यकर्ता त्यस्ता छन् अब जुन संस्था दासहरूले बनेको हुन्छ भने दास व्यवस्थामा दास, मा, दास र मालिकको के स्थिति हुन्छ भन्ने कुरा त हामीले भन्नै परेन दास हुन् त कार्यकर्ता भनेका अहिले त्यस्तै छ डाक्टर साहब अब कसरी नेपालको राजनीतिलाई पार्टीलाई अगाडि बढाउँछन् उनीहरूका लागि पनि थप चुनौती छ किनभने यो प्रवृत्ति स्वतन्त्रको उदयका लागि एकदम मलजलयुक्त छ फाइदाकारी फाइदाकारीनी छ उनीहरू स्वतन्त्रलाई उत्साहित नै बनाइराखेका घटनाहरू छन् यी घटनाहरू डार्छ यो जुन खालको परिपाटी नेपाली राजनीतिमा विकास भयो यो यी नै नेताहरू अब सिद्धान्तनिष्ठ बन्लान् राष्ट्रप्रति इमान्दार बन्लान् भन्ने कुरामा कति पनि विश्वास अब कुनै मानिसहरूलाई छ जस्तो लाग्दैन तर पनि उनीहरू नै शक्तिशाली र पावरमा आइराख्ने भूमिकामा छन् तर यो स्वतन्त्रहरूले जुन चुनौती दिएका छन् अहिले यो यो कुरालाई जसरी चुनौतीको रूपमा अगाडि खडा भएका छन् स्वतन्त्रहरू उनीहरूको एक्सर्साइजलाई कसरी हेर्नु भएको छ अब स्वतन्त्रको एउटा सङ्केत मात्रै आएको र प्रतिक्रिया मात्रै आएको वस्तु त उनीहरू चुनौतीको रूपमा चाहिँ खडा नभएको भन्ने मेरो आफ्नो बुझाइ छ किनभने उनीहरूले दुईवटा कुरा नगरिकन त्यो हुँदैन भन्ने लाग्छ मलाई पहिलो कुरा चाहिँ वैचारिक र सैद्धान्तिक पक्ष चाहिँ स्पष्ट हुनु पऱ्यो के विचार हो के सिद्धान्त हो स्वतन्त्र पनि त विचारविहीन मान्छे त होइन होला नि त पहिला यो प्रष्ट हुनु पऱ्यो त्यसपछि उनीहरूको बिचमा चाहिँ एलायन्स हुनु पऱ्यो त्यसपछि एउटा शक्ति भन्छ ठाउँ ठाउँबाट नेताप्रतिको बारेका सूचनाहरू चाहिँ मलाई पनि छन् हरेक ठाउँमा उनीहरू नेता विरुद्ध मत हाल्नको लागि तत्पर भएर बसिरहेछन् मैले त कहीँ पनि जानु हुँदैन हामीलाई मत हाल्ने ठाउँ नै भएन खडा भइदिनु पऱ्यो होल टाइम बरबर हामी अगाडि आउँछौँ र जिताउने ग्यारेन्टी गर्छौँ योसम्म पनि मेरो लागि प्रस्ताव छ तर मैले चाहिँ के गर्न सक्छु होला र एक्लो व्यक्तिले दलै सच्याएर हुन् सुदृढ हुन् मै अहिलेसम्म पनि आफूलाई उभिरहेको छु मैले त्यस कारण स्वतन्त्रहरूले चाँडोभन्दा चाँडो वैचारिक र सैद्धान्तिकलाई बैचागिर सैद्धान्तिक पक्षलाई प्रष्ट पार्नु त्यसपछि आफ्नो बिच जस्तो यही मैले पहिला नि भने नि अब हर्क साम्पाङ र बालिन शाहको बिचमा ध्वन्दो चलिरहेछ द्वन्द्व पनि घटिया तहमा चाहिँ चलिरहेछ भनेपछि चा। यसले पनि के प्रश्न गऱ्यो भनेदेखि स्वतन्त्रहरूमा अझै पनि जागरुकता र सचेतनताको आवश्यकता छ भन्ने जुन मेरो पुरानो तर्क हो त्यसलाई त यसले त ठुलो बल दियो नि त त्यस कारण म उनीहरूलाई भन्छु कि सबैभन्दा पहिला उनीहरूले आफ्नो विचार र सिद्धान्तलाई प्रष्ट पार्नु त्यसपछि उनीहरूको बिचमा एलायन्स खडा गरून् त्यस्तो भयो भने मलाई पनि त्यहाँ अलिकति ध्यान दिन सजिलो हुन्छ होइन भने त मैले पनि आफूलाई निस्किने राख्नुपर्ने हुन्छ किन म दल भैठ जान सक्दिनँ स्वतन्त्रको झन्डा उठाउन तत्पर छैन भनेपछि म पनि निस्किनै बस्नुपर्ने भयो त्यस कारण म साथीहरूलाई फेरि आह्वान गर्छु तपाईँहरू यो दुईवटा कुरा नगरेर धेरै ढिलो गर्दै हुनुहुन्छ चाँडोभन्दा चाँडो तपाईँहरू यो चा काम सल्टाउनुहोस् र जनतामा आउने एउटा वातावरण भोलि फेरि यही तरिकाले गर्नु भने त केही ग्यारेन्टी भएन हर्क साम्पाङले बालेन्द्रलाई हिंसा गर बालेन्द्रले हर्क साम्पाङलाई व्यङ्ग गर्ने अब मलाई अहिले विश्वभरिबाट हिजो यहीँ बसिरहने एकजना महिला एकदम घरेलु महिला जस्तै थिइन् गृहणी जस्तै उनी आएर मलाई चाहिँ अदरवार्ता दिइरहेको ठाउँमा हजुरको सबै कुरा मलाई एकदम रा, लाग राम्रो लाग्छ बालन शाहको किन विरोध गर्नुभएको यो गरिदिनु भएन ठाउँ ठाउँबाट हर्कसाङपाङले ज्यादा ज्यादती गर्यो सम्झाइदिनु पऱ्यो भनेपछि हर्कसाङपाङ दलभन्दा राम्रो प्रवृत्तिमा आओस् बालन शाहले गर्दै गरेको काम चाहिँ उपयुक्त छ चा। तपाईँहरूले त्यसलाई चाहिँ ढाडस दिनुपर्छ भन्ने नै अहिलेको जनमत्र छ भन्ने देखियो अब हामी योभन्दा पर्दा जानु सक्दैनौँ नि किनभने उनीहरू जनादेशबाट आइराखेका छन् जनताको भनाइ पनि त्यस्तो छ भनेपछि हामीले उनीहरूलाई योभन्दा बढी त केही पनि गर्न सक्ने अवस्था हुँदैन त्यसो भएको हुनाले पनि उनीहरूको मार्केट अहिले पनि खस्केको छैन तर उनीहरूले यो मार्केटलाई चाहिँ सार्थक र वाञ्छित फलदायी बनाउनु पऱ्यो त्यसका लागि त्यो दुइटा कुरा उनीहरूले पर्छ एउटा वैचारिक र सैद्धान्तिक स्पष्टता चाहियो त्यसपछि उनीहरूको बिचमा चाहिँ त्यसको आधारमा फेरि स्वार्थको आधारमा चुनाव अगाडि त स्वतन्त्र हुने बित्तिकै जितिन्छ भन्ने एउटा भ्रम खडा छ नि त र नेपाली त मूलत नेपाली नै ने हुन्छ अवसरवादी र स्वार्थी नै हुन्छ ऊ किन ऊ उसले ऊ इन्जिनियर छ ऊ डाक्टर छ ऊ सबै कुरा छ तर असल मान्छे त छैन नि त नेपाली भनेको त्यो हो नि त यो सबै हुनुभन्दा पनि असल मान्छे हुनु महान कुरा हो नि त असल मान्छे त डिग्रीले त भएन नि त यी जति पनि ठुल्ठुलो कराउने मान्छेहरू हामी बजारमा देख्छौँ धेरैसो मान्छे त ग्रेजुएटै त गरे होला हर्क सम्पाङ्कले पनि पढेकै होला सबैले पढेकै त हुन्छ नि प्रचण्डले पनि एग्रिकल्चरमा बिएससी गरेको भन्ने सुन्छु बाबुराम त सबैभन्दा पढेको भन्थे यिनीहरू नै बोर्ड फर्स्ट पनि भनिदिन्थे बोर्ड फर्स्ट हुँदैमा भइन्छ त भने नि त्यस यो बोर्ड फर्स्ट हो सेकेन्ड हो कति पढेको छ गौड कुरा हो त्यो एउटा कुरा हो त्यसलाई मैले माने तर त्योभन्दा ठुलो कुरा चाहिँ कि सामाजिक रूपमा सचेत र जागरुक हुनुपऱ्यो कि ऊ असल मान्छे हुनुपऱ्यो असल मान्छेले असल मान्छेको रूपमा अगाडि बढ्यो भने पनि ठुल्ठुला गल्तीहरू नगर्न सक्छ जब पृथ्वीनारायण शाह कुनै पढाइ त थिएन नि तर उनी असल मान्छेको रूपमा भन्ने देखिँदैन नत्र यत्रो कामै गर्न सकिँदैन थियो नि त अहिले दुई सय वर्षपछि त हामीले कहाँ स्मोक गर्नुपर्छ कहाँ ठुलो बोल्नुपर्छ कहाँ टेलिफोन गर्नुपर्छ कहाँ रेडियो बजाउनुपर्छ भने अहिलेको एक्काइसौँ शताब्दीको इन्जिनियरिङ गरेको मान्छेलाई त थाहा छैन भने अनि त्यो बेलाको एउटा चाहिँ दरबारमा हुर्केको अनपढ राजाले त्यति कुरा परिकल्पना गर्नु भन्ने कुरा युगान्तकारी थियो नि सानो कुरा थिएन नि त त्यो कुनै डिग्री थिएन र पुर्खालाई हेर्ने हो भने त पृथ्वीनारायण मात्रै नभएर थुप्रै उदाहरणहरू दिन सकिन्छ हुन्छ डाक्टर साहब यो उदाहरण दिनका लागि थुप्रै छ जङ्गबहादुरलाई नै उदाहरण दिन सकिन्छ ऊ जति मूर्ख कोही छैनन् भन्छन् मान्छेहरू तर पनि उनले एउटा खालको बुद्धिमत्तापूर्वक इतिहास रचना गरेका छन् र मुलुकलाई गुण लगाएर गएका छन् यस्ता थुप्रै कुराहरू छन् यो एउटा पाटो छँदैछ भर्खरै डाक्टर साहब एउटा नेपालको संसद सम्षर, संसदीय राजनीतिको इतिहासमा राप्रपाले जुन खालको भूमिका खेल्यो एउटा प्रतिनिधि भएर पनि राप्रपाका नेता राजेन्द्र लिङ्गदेन संसदमा रहे राप्रपाको पार्टी जीवनमा पनि एउटा खालको परिवर्तन ल्याए राप्रपाका कार्यकर्ताहरूले कमल थापालाई त्यहाँ हटाएर नेतृत्व बदल्ने काम गरे नेपालको राजनीतिमा राप्रपा र त्यसमा पनि राजेन्द्र लिङ्गदेनले संसदमा खेलेको भूमिकालाई अलिकति समीक्षा गरौँ न उनले मार्मिक सम्बोधन गर्दै संसदबाट राजीनामा पनि दिएका छन् उनको संसदीय कार्यकाल कस्तो रह्यो राजेन्द्र लिङ्गदेनको र उनले अहिले दिएको यो गरेको राजिनामा घोषणाले कस्तो खालको सन्देश दिएको छ किन एउटा तरङ्ग पैदा गरेको छ मान्छेहरूले सकारात्मक रूपमा लिएका छन् एउटा नैतिकता भएको नेता आदर्श नेता पनि भन्ने सामाजिक सञ्जालमा चर्चा सुनिएको छ राजेन्द्र लिङ्गदेनको कार्यकाल र राप्रपाको भूमिकालाई तपाईँले कसरी हेर्नुहुन्छ मुख्य कुरा कमल थापा जस्तो मोलतोल गरेर मन्त्री इत्यादिको चक्कर नगर्नु नै राजेन्द्रको चाहिँ उपलब्धि हो जस्तो एक सिटीहरूले ठाउँ ठाउँमा मन्त्री बनाउने फलानु गर्ने स्वायमलाई गठबन्धनै नाममा अनेक थोक हामी देखि नै रहेछौँ यस्तो घिनलाग्दो दुष्कर्म चाहिँ राजेन्द्र लिङ्गदेनसम्म नहुनु राजेन्द्र लिङ्गदेनबाट नहुनु र त्यो फोहोर र खकारको डङ्गुरबाट सग्लै निस्किन सक्नु आफैमा युगान्तकारी र उनको ठुलो सफलता हो त्यसपछि कमल थापालाई जसरी किनारा लाउन सके राप्रपाका कार्यकर्ताहरूले जुन चाहिँ काङ्ग्रेस एमआलए र माओवादीकाहरूले गर्न सकेनन् त्यो उनको दोस्रो एउटा सफलता भयो तेस्रो आ, उनले चाहिँ जुन यो जुन संसदबाट राजीनामा दिने निर्णय गरे त्यसको अघिल्लो दिन मैले नै एउटा मिडियामा यो कुरा उठाएको थिएँ सबैभन्दा बुद्धिमत्ता चाहिँ र अहिलेको माग भनेको चाहिँ एमाले त्यहाँबाट राजीनामा दिएर पन्छिनु किनभने उनीहरूले त अझै यसको म्याद थपेर चोलेन्द्रको जागिर रहँदासम्म यो हाउसलाई जीवन्त राख्ने तर्फ भन्ने मैले सुन्थेँ त यस्तो बेलामा अपेक्षित एउटा निर्णय चाहिँ राजेन्द्र लिङ्गदेनबाट भइराखेको छ यी तिनवटा चाहिँ महत्त्वपूर्ण कुराहरू छन् अब नेताको रूपमा त अहिले हामीले उनलाई हेर्नै बाँकी छ किनभने उनी प्रतिक्रियाको रूपमा कमल थापाको तानासाबाट रापरपालाई जोगाउने एउटा कारणले उनी त्यहाँ विजयी बन्न पुगेका छन् तर त्यो प्रवृत्ति छँदैछ भन्ने आलोचनाको सामना गर्नु पऱ्यो त्यस कारणले अहिले उनी कमल थापा भन्दा कम सामन्ती चरित्रका निरङ्कुश छैनन् भन्ने त त्यहाँभित्रका कार्यकर्ता पनि भनिरहेछन् अहिले त्यस कारणले त्यो चाहिँ अब अहिले नै मूल्याङ्कन गर्ने बेला भएको छैन त्यसको मूल्याङ्कन पछि गरौँला जो तिनवटा कुराहरू राजेन्द्र लिङ्गेनले आफ्नो कार्यकालमा सग्लै हासिल गर्न सके त्यो आफैमा उनको व्यक्तित्वलाई मूल्याङ्कन गर्नको लागि पर्याप्त विषयवस्तुहरू हुन् अब त्यस एउटा नैतिकता प्रदर्शन गरे भनेर मान्न सकिन्छ यो उनको राज्य होइन अब नैतिकता भन्ने फेरि अर्कै कुरा हो तर जुन जुन मैले नै अहिले दिन भनेको थिएँ एमाले त्यो काम गर्नुपर्छ र रा राजीनामा रा दिएर त्यहाँबाट थपको जनतामा जानुपर्छ मैले भनेको थिएँ एमाले गर्नु त कता कता उनले गरिदिए उनले गरिदिए भनेपछि त गरे पनि सकारात्मक भनेपछि त त्यो त एकदम अहिलेको प्रश्न हो क्या त्यो हाउसमा चाहिँ टाँसिरहने कि त्यहाँबाट बाहिरिने भन्ने अहिलेको जनताले हेरिराखेको प्रश्न हो अब त्यो जनताले हेरिराखेको प्रश्नको आकर्षण अब एमाले हुनुपर्ने राजनीतिक दलहरू हुनुपर्ने मतलब जसले यो व्यवस्था ल्याए ती राजनीतिक दलहरू हुनुपर्नेमा यथास्थितिवादी एउटा विचार र चिन्तनको प्रवृत्ति भोग्ने रापरपा हुन पुग्यो स्वभावत यसको फाइदा मैले लेख्दा राजेन्द्र लिङ्गदेन र रा, रापरपालाई नै हुन्छ र यो नै उनको मैले देख्दा प्राप्ति होइन भने अहिले यहाँ अरूको कुरा गर्नुपर्छ त हामीले यो कुरा हेरिरहेको छौँ नि उनी आफै भन्दैछन् र एमालेसँग गठबन्धन गऱ्यो भने हामीलाई बिस सिट दिनुपर्छ अब बिस सिटले त त्यहाँ भोलि पनि केही गर्न सक्दैन नि बिस सिट भयो भने ल बिसका बिस त जित हुँदैन होला ल त्यसमा फिफ्टी भयो भने दस होला समानुपातिकमा अर्को बिस भयो भने ल तिस होला अब तिस सिटले त के हुन्छ त्यहाँ केही पनि हुँदैन त त्यत्रो राजनीतिक शक्तिले यत्रो निर्णय गर्न सक्दा यत्रो देशै हाँकेका प्रधानमन्त्री भएका युगान्तकारी कम्युनिस्ट के के भन्नेहरूले जाबो एउटा चाहिँ फोहोरी सांसदलाई पनि हेर्ने दृष्टिकोण उपयुक्त नहुनु भनेको त खेतजनक हो नि डाक्टर साहब यो खेतजन छ यो राखिहाल्नुभयो तपाईँले सँगसँगै यो संसदको आयु चाहिँ मङ्सिर चारभन्दा पछिसम्म राख्ने भन्ने खालको जुन यो एउटा निर्लज निर्णय छ संसारको विश्वव्यापी लोकतन्त्रको अभ्यास संसदीय अभ्यासभन्दा विपरीत खालको अप्राकृतिक खालको जुन कुरा छ यसको व्यापक आलोचना भइराखेको छ यस्तो किन गर्छन् यिनीहरू भन्ने बताइदिनुहोस् न अलिकति होइन प्रष्टै छ उनीहरूले चाहिँ यसलाई एउटा लोकतान्त्रिक प्रणाली स्वयं आफू कम्युनिस्ट हुँदा हुँदै डेमोक्रेट हुँदा हुँदै पनि लोकतान्त्रिक आचरण नै यसको कुञ्जी कुरा हो भन्ने एउटा गाम्भीर्यतालाई उनीहरूले भित्रबाट बुझ्न सकेका छैनन् किनभने उनीहरूमा रूपान्तरण छैन हामी देखिरहेछौँ कस्ता कस्ता सांसद कस्ता कस्ता मन्त्री कस्ता कस्ता राजदूत उनीहरू बनाउँदै हिँड्छन् भन्ने कुरा हामी त्यो लेभलको मान्छेले त्यो बुझ्दै बुझ्दैन नि त यिनीहरूमा रूपान्तरण एउटा हेलो है हामी चाहिँ होइन है बाबु हामी त कम्युनिस्ट पार्टीमा हौँ हामी त लोकतान्त्रिक पार्टीमा हौँ हामीले त लडेर ल्याएको यो प्रणाली हो यसलाई त हामीले शुद्धिकरणको दिशामा लैजानुपर्छ यो रूपान्तरणको जुन सोच र प्रक्रिया हो उनीहरूमा त्यो प्रवेशै रहेन छ भन्ने देखिन्छ क्या अब प्रचण्डै भनौँ न समाजवाद के के जाति भ्रष्टाचार भन्छन् होइन सबैभन्दा त्यो पनि भन्दैछ अनि अब को कहाँबाट हामी चाहिँ अझै आन्दोलन गरेर समाजवाद भन्दैछन् उनी सडक कब्जा गर्छु र समाजवाद ल्याउँछु अब सबैभन्दा सब भ्रष्ट ठेकेदारको घरमा उनी बस्छ भ्रष्टाचारी भन्दै हिँड्छन् फोहोरको स्रोतै प्रचण्ड भन्ने कुरा नाङ्गो छ नाङ्गो छ बनसारी डाँडा जाने बाटो सिस्डोल जाने बाटो बनाउनै दिँदैनन् उनी अनि अब कहाँबाट के अनि कुरा फोहोर लिएर फोहोर फ्याँक्न जाने गाडी जानै नसक्ने स्थिति चाहिँ बाटो भत्केर त्यो बनाउनै दिँदैनन् प्रचण्डले अनि अब के भन्ने त अब यो यो, यो सुन्दैन नि त उनीहरूका कार्यकर्ताहरू के के जाति के डिबेट गर्ने केही ठाउँ छ त अहिले अब हामीले भन्यो भने उनीहरूलाई यो कुरो असह्य हुँदो हो यसमा तर्क छ कि छैन त हामीले भनेको जस्तो प्रचण्ड सिस्टोलको ठेक्का लिने ठेकेदार सै सैलुङ के भने के अरे कम्पनी को त्यही ठेकेदारका घरमा घरमा बस्छन् भन्ने कुरा सत्य हो कि होइन उनले त्यो बाटोको करोडौँ अरबौँ रुपियाँ चाहिँ घोटाला गरेर त्यो बाटै बन्नबाट रोकेको ब्ल्याक लिस्टेड भएको भन्ने कुरा सत्य हो कि होइन के चाहिँ भ्रष्टाचार हो त अब उनलाई चाहिँ क्यान्टोनमेन्टको भ्रष्टाचार कारणले एमा माओवादी छोडे भने छ बाबुरामले बाबुरामले नै बुढी गण्डकीमै तिनवटा प्रधान तिन तिन अरब कुम ल्याए भन्ने कुरा छ हामी देखिरहेछौँ नेपाली कसरी विनष्ट भयो सबै देखिरहेछ नि त यो चाहिँ भ्रष्टाचार हो कि होइन त कि यी कुरा काल्पनिक हुन् त अनि भ्रष्ट भनेको को हो त नेपाली समाजमा अनि केही डिबेट गर्ने ठाउँ छ त यहाँ भने नि अरूलाई नै भ्रष्ट र तस्कर भन्दै हिँडिरहेछन् प्रचण्ड त्यसै कारण केही उपाय छैन कि यसको दबाई जनताले गर्ला अब चुनाव भएको छ हेरौँ रहेछ अब यो कस्तो परिणाम आउँछ तर एउटा कुरा जाँदै जाँदै यो दलहरूभित्र राम्रा नेता भन्ने एउटा प्रचार चर्चा पनि हुने गर्छ विशेष गरी अब नाम लिनु राम्रो रा हुन्छ कि हुँदैन विश्वप्रकाश गगन काङ्ग्रेसभित्र एमआलए भित्र घनश्याम योगेश भट्टराईहरू यी राम्रा नेता भन्ने कुरा विगत समयदेखि बजारमा मिडियाबाजी हुने गर्छ राम्रा नेता असल नेता उहाँ त वा वा युवा यस्ता खालका कुराहरू मिडियामा आइराखेका हुन्छन् तर जसले आफ्नो नेतृत्व आफ्नो पार्टीको गलत प्रवृत्तिलाई एक दिन पनि गलत हो भन्न सकेन जसले ती प्रवृत्तिहरूसँग मुन्टो जोतेर टाउको जोतेर हिँडिरह्यो अनि ती मान्छेलाई नै असल भनेर प्रचार गर्ने कुरा त्यहाँभित्रका असल मान्छे भन्ने कुरा कसरी यो यो यो, यो असलको वर्गीकरण कसरी भएको हो डाक्टर साहब बताइदिनुहोस् त होइन अब यस्तो प्रचार, प्रचार किन हुन्छ यो प्रायोजित प्रचार हो भन्ने कि साँच्चै असल हुन् भने त्यसरी गलत प्रवृत्तिसँग सधैँ अडि मुन्टो जोतेका मान्छेहरू कसरी असल हुन्छन् बताइदिनु त अब यो सापेक्षतामा होला यो कुराको सन्दर्भ चाहिँ सापेक्षतामा होला सापेक्षित मात्रामा अन्य भन्दा जस्तो घनश्यामै भुसालले बालवाटार विचलन गरेको भन्ने त होइन नि त अब हाम्रो यो गगन थापाकै कुरा गर्दाखेरि स्वास्थ्य नीति ल्याए भन्ने कुरा भयो सापेक्षतामा जस्तो गोकर्ण विष्टको पनि कुरा छ मान्छेले सापेक्षतामा यो कुरा भनेको होला तर तात्विक रूपमा चाहिँ यिनीहरूको बिचमा त्यत्रो अन्तर केही पनि होइन अब योगेश भट्टराईकै कत्रो सुनाम थियो पछि बचाउ गर्न मैले नै अगाडि आउनु पऱ्यो छोडिदिए एउटा युवा हो यति साह्रो नलखेट उनले मात्रै यो सब अपराध गरेको जस्तो व्याख्या भयो यो गलत भयो भन्ने कुरा मैले नै भनिदिनुपर्ने कुरा भयो होइन र यिनीहरूको मार्फत अनेक अपराध गराए गोविन्द केसीलाई लखेट्नलगाएँ दिपक राज जोशीलाई लकेट्न लगाए कयौँ अपराधहरू यिनीहरूबाट भयो नि त त्यस अहिले चुनावको मुख छ जे प्रश्न सोधिएको छ मलाई र प्रश्नको पछिल्लो पाटोमा जे समीक्षा भएको छ ती नै उत्तर अन्तर्नित छ भन्ने लाग्छ चुनावको मुख छ किन चाहिँ नकारात्मक सन्देश जाने गरी मैले केही कुरा भनिदिउँ तर साथीहरूले चाहिँ आत्मविवेचना गर्नुपर्छ उहाँहरूले बाटो बिराउनु भएको छ र उहाँहरूको केन्द्र भनेको पद र प्रतिष्ठा भएको छ पद र प्रतिष्ठाको लागि त उहाँहरूले त्यो गरेकै होइन नि त्यही कारण उहाँहरूको घोसे मुन्टो हुन्छ त्यहाँ किनभने ठाडो मुन्टो गर्ने बित्तिकै पद पाइँदैन जस्तो गगन थापा माओवादीसँग सम्झौता गरेको भए त प्रचण्डसँग सम्झौता गरेको भए त मन्त्री भइहाल्थ्यो नि त अब एकचोटि टाउको उठाए हामी चाहिँ चितवनमा प्रचण्डलाई बोक्न असमर्थ छौँ बरु गठबन्धन टुटे टुटोस् एकचोटि के गगन थापाले भनेका थिए सम्पूर्ण मूल तिर्नु परिहाल्यो नि त उनले अब अहिले सबै जनमानस भएर गगन थापालाई नै डाँडा कुटाउनु पर्छ भन्नेमा आइरहेको छ कारण त त्यही हो नि त अब यस्तो बेलामा हामीले पनि गगन थापालाई नै सिद्ध्याउँ भनिदिउँ भने मलाई लाग्छ त्यो रान्तिक रूपमा अलिकति असन्तुलित प्रतिक्रिया हुन जान्छ होइन त्यसो गरौँ भन्ने भन्नु होइन तर पनि असलको वर्गीकरणलाई कसरी हेर्ने भन्ने मैले त्यो त सिद्धान्त छ कुनै पनि कुराको व्याख्या भन्दा पनि त्यसको आचरण चाहिँ खालि गगनलाई विशेष प्रकाशलाई अरूलाई डाँडा कटाउँ भन्न खोजेको होइन जनताले जे निर्णय गर्छन् त्यो उनीहरूको कुरा हो हामीले भनेर केही हुने पनि छैन तर असलको वर्गीकरण कसरी गर्ने भन्ने मैले डाँडा छो होइन असलको त मैले भने मुख्य कुरा दुनियाँको व्याख्या होइन दुनियाँको रूपान्तरण हो जो रूपान्तरणमा लाग्छ तिनीहरू नै असल र महान हुन् लागेन नि त त्यसो भने चोरेन्द्रको विषयमा के हो एमसिसीको विषयमा के हो राष्ट्रियता अहिले नागरिकताको विषयमा के हो विश्वप्रकाशहरूको के हो योगेश भट्टराहरूको के हो प्रश्न छैन नि त रूपान्तरण पार्टी नेतृत्व बदल्ने कुरा के हो प्रश्न छैन शेरबहादुरलाई भोटाले सबै लागेर केपी ओलीलाई जिताए सबै लागेर राप्रपा जतिको पनि भूमिका रूपान्तरणकारी देखिएन नि त कसरी रूपान्तरण त्यो त हामीले धेरै पहिला यहीँ नै भनौँ नि अब जस्तो भनौँ न बालेन शाहलाई मेयर भन्दै हिँड्नुपर्ने नियति भन्ने नियति आयो हर्कर साम्पाङले पानी देखाइदिएर चुनाव जग्ने अवस्था आयो भनेपछि त ढुङ्गा बोकेर आदर्श खडा गर्दैछन् उनी यो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने समयले नै को के हो भन्ने कुरा आ, निर्दिष्ट गरिदिने स्थिति बन्दो रहेछ र समयले बाहेक यिनीहरूलाई अरू चिजले दण्डित गर्ने जस्तो देखिएन किनभने कार्यकर्ता दास भएको हुनाले यो विषयमा उनीहरूले प्रश्न उठाउन सकेनन् ओलीले चाहिँ फुन नियुक्ति भएर आउनुपर्ने त केही पनि कारण थिएन नि अब भीम रावललाई त्यसरी लखेट्नुपर्ने त त्यहाँभित्र केही पनि कारण थिएन नि त अब हेर त के गरिदिए उनीहरूले अब अब अघि मैले भने जो दसजना छन् यो उनीहरूलाई थाहा छैन था। त उनीहरूको लाचारी हेरौँ त इसेआगै म्याके आएका हौँ भने जस्तो के कारणले उनीहरू चाहिँ त्यो लाचारी ठाउँमा चाहिँ छन् त माधव कुमार के भन्छन् मलाई त्यहाँसम्म पुर्याए फर्केर हिँड्दा दसैँ भाइ छैनन् यो सत्य हो कि होइन यी प्रश्न त अनुत्तरित नै छन् नि ती उत्तरहरूले नै को असल को गलत भन्ने कुरा चाहिँ निर्पुण गर्ने छ र त्यसको लागि अझै हामीले फर्किनुपर्छ हाउस डाटसा समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धुलाहोस् धन्यवाद